रमेश करेल जसले कुलमान किसिम जस्तो कुलमान जीले गर्नु भएको क्रियाकलापहरु उहाँलाई पनि कानुनी दायरामा ल्याउनु पर्छ गरेर उहाँले गरेको बदमाशी उहाँले गरेको भ्रष्टाचार सम्पूर्ण तथ्य सत्यका साथ चासोटाल छन् है। पछिल्लो समय यो विद्युत महसुलको विषयमा व्यापारीहरूले कुलमानलाई चाहिँ होइन विपक्षी बनाएर जसरी राजनीतिक दलको साथ सहयोगमा उनलाई होइन तल पार्ने काम गर्दैछ कतै तपाईँलाई पनि त्यतैबाट परिचालित त गरेको होइन। रमेश कुलमानजीसँग हाम्रो व्यक्तिगत एन्टी करप्सन नेटवर्कको व्यक्तिगत रिसिपी केही पनि होइन। कुलमान किसिमको होइन, रमेश खरेलको चाहिँ फाइल गर्नुपर्छ। अब बेला रमेश खरेलको फाइल गर्नुपर्छ, उनले त्यो प्रमाणित गर्नुपर्छ। प्रमाणित गर्न सकेनन् भने चाहिँ तपाईँको चाहिँ कुलमान किसिमको चरित्र हत्या गरेको चाहिँ आधारमा उनलाई हत्कडी लाउनुपर्छ। भरतपुरको तालिम केन्द्रमा हेर्नुहोस्, तालिम गराउँदाखेरि त्यहाँका चाहिँ अफिसरहरूलाई सबैलाई चाहिँ तपाईँको ल्यापटप किन्नुपर्छ भनेर 270 कि कति 370 कतिजनालाई त्यो ल्यापटपमा कमिसन खाएको भनेर चाहिँ अहिले विभिन्न भिडियो आइरहेको छ। हेर्नुहोस्, यही प्रकरणले रमेश खरेलको धोती फुस्किन्छ। कुलमान घिसिङलाई नाङ्गे झार बनाउँछु भनेर हिँडेको रमेश खरेल आफै चाहिँ तपाईँको चाहिँ नाङ्गे झार भएर चाहिँ अहिले धोती टोपी गर्छ। लोड सेडिङ मन पराउने माफियाहरू चतुर प्रचण्डले ठुलो फासो फाल्दैछन् अरे, फासा चाल्दैछन्। डाइनामिक लिडर भएको पार्टी 16 वर्षमा 18 टुक्रा हुन्छ, अन्त्यमा एक्लै हुँदैन, लास्टमा एक्लै। हेर्नुहोस् त, तर उनी निरङ्कुश हुन्, उनी शेख हसिनाको बाटोमा गइरहेको छ। माधव नेपाललाई मक्खा पारेर लड्डु खुवाएर फेरि माधव नेपाल पनि आगाडि छन् फेरि यहाँ के हो। प्रचण्ड आफैले थापेको एम्बुसमा आफै पर्दैछ। राजा राणाहरूभन्दा हजारौँ गुणा बढी भट्टाचारी चाहिँ एमाले र काङ्ग्रेस हो। एमाले त जुनसुकै हातमा पनि यो 5 वर्ष बनाउनु पर्छ भन्नेमा छ। श्रेणीजी स्वागत छ दाजु, धन्यवाद। अब हजुरले पनि अत्यन्तै बहस गरेको कुरा चर्चामा रहेको हजुरको अन्तर्वार्ता हेर्दाखेरि अहिले पछिल्लो समयमा जुन कुलमान घिसिङको प्रकरण त चर्चामा रहिरहेको थियो, बिचमा इन्ट्री भए रमेश खरेल, जब कि उनको हालेको मुद्दा र उसँग सम्बन्धित पनि कन्ट्रोभर्सियल कुराहरू अहिले क्लिपहरू भएर आए र तपाईँले त्यसलाई बहस गरेको कुरा धेरै रुचाएको देखियो। खास के बुझ्नु, रमेश खरेल कुलमानको प्रकरण के हो भनेर? अब कुलमान घिसिङ जसले नेपाल विद्युत प्राधिकरणलाई भिर्कुटी कारखाना हुनबाट जोगाए, गोरखकाल टायर उद्योग हुनबाट जोगाए, विराटनगर जुटमिल हुनबाट जोगाए र ए बाँसबारी चाहिँ तपाईँको छाला जुत्ता कारखाना हुनबाट जोगाए, हिमालय सिमेन्ट हुनबाट जोगाए भनेको सरकार नियोजित रूपमा विद्युत प्राधिकरण सिद्धिन खोज्दै थियो र निजी क्षेत्रको हातमा दिन खोज्दै थियो। जसरी नेपाल वायु सेवा निगमलाई पनि यिनले चाहिँ तपाईँको चाहिँ निजी क्षेत्रलाई दिनको निम्ति तयार गरिरहेका थिए। त्यही बिचमा माओवादीले इतिहासमा एउटा काम राम्रो गर्यो, त्यो भनेको कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा ल्यायो। उनले आएको डे फर्स्टदेखि नै विद्युत प्राधिकरणलाई कसरी अगाडि बढाउनु पर्छ भनेर उनी चाहिँ दत्तचित्त भएर लाग्यो। लागिसके पछाडि विद्युत प्राधिकरणले एउटा सफलता प्राप्त गर्यो, कुलमान घिसिङ र सिङ्गो टिमले सफलता प्राप्त गर्यो। त्यो सफलता प्राप्त गरिसके पछाडि अब आम नेपाली नागरिकले कुलमान घिसिङको जय जयकार गरिरहेको अवस्थामा केही लोड सेडिङ मन पराउने माफियाहरू, हेर्नुहोस् है यो शब्द एकदम कोटिङ गर्नुहोस्, लोड सेडिङ मन पराउने माफिया तस्करहरू र ती माफिया तस्करले चलाएका केही सेलिब्रिटीहरू, हेर्नुहोस् तिनीहरू चाहिँ कुलमान घिसिङको विरुद्धमा लागे। केही लागेको मध्ये एकजना मान्छे को भन्दा रमेश खरेल भयो। हेर्नुहोस् किन यी लाग्यो बिचमा आएर योजनाबद्ध हुन सक्छ? पहिला यिनी कुलमानको जय जयकार गर्थे, हेर्नुहोस् अलि अगाडिको चाहिँ तपाईँ हेर्नुहोस्, तर जब यिनी चाहिँ तपाईँको बिचको समय भयो 8-10-7-8 महिनाको समयमा कुलमान घिसिङलाई कसरी सिद्धाउनु पर्छ भनेर यिनी अगाडि तम्सेर आएछ। कहाँबाट योजना आएको छ हो मुख्य कुरा यही छ। अब त्यस पछाडि जब यिनले अस्ति अख्तियारमा पहिला टेलिभिजनमै एउटा कार्यक्रम बजाए यिनले आफ्नो चाहिँ तपाईँको चाहिँ कार्यक्रममा आजभन्दा 2-3 महिना अगाडि जस्तो लाग्छ कुलमान घिसिङको सन्दर्भमा आगो ओकल्या छन् यिनले। कुलमान घिसिङलाई नाङ्गे झार नछोडेर हिँडा छन् क्या यिनले, हेर्नुहोस्। र त्यस पछाडि चाहिँ तपाईँको यिनले अस्ति यो फाइलको मुठो बोकेर अख्तियारतिर गए। अख्तियारमा गइसके पछाडि उनको चाहिँ त्यो भिडियो अख्तियारमा गएको भिडियो जसरी सामाजिक सञ्जालमा आयो र सामाजिक सञ्जालको आम दर्शक श्रोता 100% चाहिँ तपाईँको चाहिँ रमेश खरेललाई खेदेको देखिन्छ। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङलाई नाङ्गे झार बनाउँछु भनेर हिँडेको रमेश खरेल
आफै चाहिँ तपाईँको चाहिँ नाङ्गे झार भएर चाहिँ अहिले धोती टोपीको अवस्था उनको क्लिप आएको छ नि उनले श्रीमतीलाई प्रयोग गरेर स्वच्छ प्रहरी भनेको पहिलो कुरो गुरुमान घिसिङलाई यिनले भ्रष्टाचार भनिरहेको छ हेर्नुहोस् जुन आधारहीन तथ्यहीन अपोकल्पित र भ्रामक कुराहरू छ जुन कुराको सन्दर्भमा सहकारी प्रकरणमा जसरी गगन थापाले परमाणुको मुठो भनेर चाहिँ देखाइदिउँ भन्थे अहिले रमेश खरेलले त्यसरी नै गुरुमान घिसिङलाई चाहिँ परमाणुको मुठो छ म देखाइदिउँ भनेर हिँडिरहेको छ तर उनी आफ्नै कुरा चाहिँ सामाजिक सञ्जालमा क्लिप भाइरल छ त्यो तपाईँको चाहिँ मैले श्रीमतीको नाममा 15-20 लाख कमिसन खाएको छु भनेर राष्ट्रिय टेलिभिजनमा गएर बहस गरेर उनी चाहिँ आफूले आफूलाई चाहिँ गौरव ठानिरहेछन् हेर्नुहोस् एउटा राष्ट्र सेवक कर्मचारीले श्रीमतीको नाममा कमिसन खान मिल्छ कि मिल्दैन कमिसन खान पाउने त्यो लिगल कमिसन हो भने किन आफ्नो नाममा नखाएको हेर्नुहोस् त्यो लिगल कमिसन हो भने इलिगल हो भने यसरी टेलिभिजनमा गएर चाहिँ अन्तर्वार्ता दिएर श्रीमतीको नाममा मैले यति खाएँ भनेर उनले जो भनिरहेछन् श्रीमतीको नाममा कमिसन खानेले छोरोको नाममा खाएन होला श्रीमतीको नाममा कमिसन खानेले सासु ससुराको नाममा खाएन होला स्वच्छ छ आफ्नो बाहेक त सबैको नाममा नि कमिसन खाने रहेछ त्यो ठाउँ आएको भए त तर प्रमाण चाहिँदैन हो यो सन्दर्भ त्यो त उनले बोलिसकेको कुरा त प्रमाण भइहाल्यो हामीले त अब आकलन गर्न सक्छौँ आशंका गर्न सक्छौँ यहाँ जीवो चिप्ल्याए अथवा के हो यो होइन खाएकै हो काभ्रेको सामान्य चाहिँ तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ भिरपाहा जन्मेको मान्छेको काठमाडौँमा 50 करोडको सम्पत्ति कसरी हुन्छ उहाँले आफैले भन्नुभएको छ 50 करोडको सम्पत्ति मेरो भनेर एउटा प्रहरी अफिसरको 50 करोडको सम्पत्ति भने जोको होइन देश विदेशमा त ठुलो पोस्ट पुगेको भन्छ उहाँको त्यो तपाईँको त्यो आलिसान बङ्गला हेर्नुहोस् त्यो तपाईँले देख्नुभयो भने त्यो चान चुने हिसाबले हामी गएको छौँ उहाँको घरमा अन्तर्वार्ता गरेका छौँ हामीले ठाउँ देखाएको छ त्यही त त्यो पुरानो त्यो छवि भएको व्यक्ति अब प्रहरीको ठुलो पैसा पुगेको चाहिँ देश विदेशमा कमाउनु हो कि भन्ने एउटा उहाँको भनाइ थियो नि नेपालको प्रहरीको चाहिँ त तलब हेर्नुहोस् पहिला नेपाल प्रहरीको तलब स्केल हेर्नुहोस् त्यो तलब स्केलले काठमाडौँमा चाहिँ त बस्नलाई छोराछोरी पढाउनलाई पुग्छ कि पुग्दैन र त्यो तलब स्केलले चाहिँ तपाईँको चाहिँ कति बचत हुनसक्छ र त्यो बचत भएको पैसाले 50 करोडको सम्पत्ति हुनसक्छ अब गुलमान घिसिङको होइन रमेश खरेलको चाहिँ फाइल खोल्नुपर्छ अब बेला रमेश खरेलको फाइल खोल्नुपर्छ गुलमान घिसिङलाई सिद्ध्याउँछु भनेर भारे पल्टेको रमेश खरेलको अब भ्रष्टाचारको फाइल खोल्नुपर्छ खोल्नै पर्छ अब हेर्नुहोस् त्यति मात्र होइन भरतपुरको तालिम केन्द्रमा हेर्नुहोस् तालिम गराउँदाखेरि त्यहाँका चाहिँ अफिसरहरूलाई सबैलाई चाहिँ तपाईँको ल्यापटप किन्नुपर्छ भनेर 270 कि कति 370 कतिजनालाई त्यो ल्यापटपमा कमिसन खाएको भनेर चाहिँ अहिले विभिन्न भिडियो आइरहेको छ हेर्नुहोस् प्रत्येक ल्यापटपमा 7,000 कमिसन खाएको भनेर सामाजिक सञ्जालमा छरपट्ट छ हेर्नुहोस् चितवनको तालिम केन्द्र भरतपुरमा हुँदाखेरि त्यो कुरा अहिले सामाजिक सञ्जालमा तपाईँले छरपट्ट देख्न सक्छौँ तपाईँ जस्तै पत्रकारहरूले उनको इतिहास पल्टाएर चाहिँ त्यो कुराहरू ल्याइरहेछ तर मैले सत्य कति सत्य हो के हो मलाई थाहा छैन तर प्रति ल्यापटप 7,000 खा भनेर चाहिँ एउटा भिडियो मैले सामाजिक तर बेला बेला योभन्दा केही समय अगाडि उनले आफ्नो राजनीतिमा नै आउनुभयो उहाँ राष्ट्रसभामा उम्मेदवारै बन्नुभयो पछि फेरि छोड्नुभयो तर उहाँ मजाले बोल्नुहुन्थ्यो भ्रष्टाचारीहरूलाई चाहिँ टुँडी खेलि लानुपर्छ भन्ने किसिमका अभिव्यक्ति पनि अहिले अन्तर्वार्तामा उहाँका भाषणमा छन् त्यस्तो व्यक्तिहरू त उहाँ त्यत्रो बोल्न सक्नु कसरी भयो त्यसो भए यस्तो स्वच्छ व्यक्ति नभएपछि बोल्न सक्छ हो तपाईँ के बुझ्नुहोस् कुनै भ्रममा परे त मान्छे त्यसो भए के बुझ्नुहोस् तपाईँले भन्दा यिनै रमेश खरेल हेर्नुहोस् 79 निर्वाचनमा यी मेरो निर्वाचन क्षेत्रबाट हुँ काठमाडौँ एकबाट उठेको हुने साइकल चलाएर भोट माग्दै हिँड्थे हेर्नुहोस् हाम्रो टोलतिर पनि साइकल चलाएर भोट माग्दै आएको हामीले देखेका थियौँ त्यो तपाईँको चाहिँ सबैले साधुभाव पनि जनाएको थिए हेर्नुहोस् होइन त्यस पछाडि त्यहाँ स्वतन्त्र भएको रमेश खरेल फेरि उनी चाहिँ राष्ट्रवादतिर गएको निर्वाचन लड्नलाई कति अवसरवादी हेर्नुहोस् एउटा कुरो त्यहाँ दोस्रो कुरो चाहिँ चुनाव हारिसके पछाडि राष्ट्रपतिले तयार हिँडे हेर्नुहोस् राष्ट्रपति आज मैले छोडिदिएँ आरोप लाग्नुभयो यहाँ त विभिन्न समस्याहरू छ अनेक भन्नुभयो उहाँले हेर्नुहोस् है हेर्नुहोस् उनी आफैले रोजेको निर्वाचन क्षेत्र वीरगन्ज किन भन्दा वीरगन्जमा उनी हुँदाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ अलि आतङ्कित बनाएको के गरेको हो उनको नाममा त्यहाँ चाहिँ तपाईँको चाहिँ फिल्म पनि बनेको भोजपुरी फिल्महरू पनि त्यस्ता कुराहरू आउँथ्यो त्यति बेला एसपी खरेल भनेर होइन अब त्यहाँ चाहिँ तपाईँको चाहिँ गुन्डाहरू नियन्त्रण गरेको के हो त्यो चाहिँ तपाईँ उनले गरेको भन्ने छ त्यति बेला त्यस पछाडि उनी आफैले रोजेको निर्वाचन क्षेत्रमा आफै हारिसके पछाडि निर्वाचनको बेलामा
राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा गएर तिनजना रवि लामिन छाने, रमेश खरेल र सोडिङ उहाँले माथि गएर हात धल्लने पार्दलीमा बसेर जब चुनाव हारिसके पछाडि चाहिँ अनि त्यही पार्टी जुन थालमा खायो त्यही थालमा के गरायो भने जस्तो त्यसरी उनले पार्टीलाई लत्यार हिँडे। त्यस पछाडि उनी के गर्न थाले भन्दा अब चाहिँ तपाईँको चाहिँ मुकुल ढकालकै लाइनमा गयो क्या उनी। हेर्नुहोस् त्यही त मुकुल ढकालले पनि रमेश खरेलबाट सिक्या हुनुपर्छ क्या, जहाँ चाहिँ तपाईँको चाहिँ आफूलाई चाहिँ तपाईँ जुन चाहिँ पार्टीले एउटा चाहिँ यो क्षमतामा पुर्यायो चिनायो त्यही पार्टीप्रति अहिले जसरी मुकुल ढकालले चाहिँ तपाईँको त्यही पार्टीका नेता चाहिँ तपाईँको कार्यकर्ता यी सबैलाई चाहिँ तपाईँको चाहिँ रुष्ट बनाउने हिसाबले अभिव्यक्ति दिइरहेछन्। त्यति बेला रमेश खरेलको अभिव्यक्ति पनि थियो। त्यस कारण उनी पहिलो कुरो त चरम अवसरवादी, हेर्नुहोस् छिट्टै प्रतिफल खोज्ने र उनले के सोच्ने भन्दा दुई चारजना मान्छेले यसो ओहो रमेश खरेलजी भन्ने बित्तिकै ओहो चिङ्गो देशै मेरो पछाडि छ क्या भन्ने उनलाई पर्ने त्यो साइकोलोजिकल चाहिँ तपाईँको चाहिँ इफेक्ट हो। हेर्नुहोस् त्यो चाहिँ मनोरोग पनि हो एक किसिमको। हेर्नुहोस् त्यहाँदेखि उनलाई त्यो पऱ्यो सबैले मलाई ए वा ऊ गराएछ त्यस कारणले गर्दाखेरि चाहिँ मैले त जितिहाल्छु नि अथवा म त चाहिँ तपाईँको चाहिँ वान म्यान आर्मी हो त्यो टाइपको। तर पछिल्लो समयमा चाहिँ मलाई के लाग्छ भन्दा कुलमान घिसिङ अहिले बालिन सरहको चर्चा भएको व्यक्ति एकदम हेर्नुहोस् अनि कुलमान घिसिङकै विरुद्धमा फाइल बोकेर हिँडिसके पछाडि अनि सबैले चिन्ने भयो कुलमान घिसिङको विरुद्धमा बोल्ने को भनेपछि रमेश खरेल पोजिटिभ नेगेटिभको कुरा छैन क्या, उनको आफ्नै त्यो डिग्री त्यो रेटिङ क्या घटेर जिरोमा आइपुग्यो उनलाई थाहा छैन। बरु हिजो एक किसिमको रेटिङ थियो उनको होइन, जसरी रवि लामिछानेलाई खेरिसके पछाडि यी 12 भएको रेटिङ घट्यो नि त्यस्तै अहिले चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङलाई खेरिसके पछाडि रमेश खरेलको रेटिङ घट्या छ। रमेश खरेलले यो कुरा नबुझेको हो कि उनको परिवारका सदस्य आफन्त नाता गोताले पनि कमसेकम यो कुरा उहाँलाई सम्झाइदिनु पऱ्यो क्या राम्ररी राखेर कुल बनाएर चाहिँ कमसेकम यसरी कुलमान घिसिङले लाइन दिएछ बत्ती दिएछ हामी उज्यालामा बस्न पाछौँ होइन गर्मीको बेलामा बत्ती नहुँदाखेरि फ्यान नचल्दाखेरि एसी नचल्दाखेरि कस्तो परिस्थिति हुन्थ्यो हेर्नुहोस् अनि अहिले मजाले चाहिँ बत्तीमा बस्न पाछौँ बालबच्चाले पढ्न पाछन् उदो धन्दा कल कारखाना चल्या छ सबै कुरा चाहिँ तपाईँको चाहिँ बत्तीले पुग्ने रहेछ उनको व्यवस्था गएपछि राम्रो भयो भनेर यहाँ मान्छेले कुलमान घिसिङलाई चाहिँ तपाईँको एउटा देउताको रूपमा मानिसके तर उनी चाहिँ अहिले पनि चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङ भनेको एक नम्बरको भ्रष्टाचारी हो भन्दै हिँडेको छ मेरो यो देशका भ्रष्टाचारीहरूमध्ये एउटा हो भनेर उनी हिँडिरहेको छ अस्ति त्यही सुन्ने। त्यस कारणले गर्दाखेरि अब यो प्रकरणमा चाहिँ तपाईँको चाहिँ पहिलो कुरो त उनले त्यो प्रमाणित गर्नुपर्छ, प्रमाणित गर्न सकेनन् भने चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङको चरित्र हत्या गरेको चाहिँ आधारमा उनलाई हत्कडी लाउनुपर्छ प्रहरी। उनी पूर्व प्रहरी भए पनि अहिलेको प्रहरीले उनलाई चाहिँ हत्कडी लाउनुपर्छ। अर्का चरित्र हत्या गर्न पाइन्छ त पाइँदैन, कसरी भ्रष्टाचारी हुन्छ मान्छे अनि मान्छेलाई उनले भ्रष्टाचार गरेको हो कि होइन भन्ने छानबिन गर्ने निकाय छ कि छैन, राज्यको कतिवटा निकाय छानबिन गर्ने अख्तियार छ कि छैन, अनि अख्तियारले फाइल हेर्न नपाउँदै उनले अख्तियारको गेट बाहिर बसेर कुलमान घिसिङ भ्रष्टाचारी मध्येको एक हो भन्न पाउँछन्? को रमेश खरेल? हु इज रमेश खरेल? को रमेश खरेल जसले कुलमान घिसिङ जस्तो एउटा चाहिँ निष्कलङ्क स्वच्छ छविको व्यक्तिलाई चाहिँ भ्रष्टाचारी चाहिँ त करार गरिरहेछ। त्यस कारणले गर्दाखेरि अब यही प्रकरणले रमेश खरेलको धोती फुस्किन्छ, धोती फुस्किन्छ। अब हेर्नुहोस् होइन यहाँ विभिन्न कुरा गरिदिँदाखेरि धेरै अगाडिदेखिको कुरा हो, अघिल्लो सरकारमा पनि गृहमन्त्री रवि लामिछाने हुँदाखेरिको देखिको ठुलो चर्चा अहिले त अलिकति सिलाएको थियो, तर फेरि अलिकति आशाको केन्द्र पलाउँदैछ यहाँ जुन प्रहरीलाई नै मलेसिया पठाएर जीवीमाथि अनुसन्धान गर्ने तयारी र अघि बढ्यो प्रक्रिया भन्ने कुरा अनलाइन खबरमा आएको समाचारअनुसार साँच्चै नै अब जीवीलाई माथि अनुसन्धान गर्ने तयारी भएको हो त मलेसिया नेपालको हेड टु हेड कनेक्सन नि होइन? अब यस्तो के अब जीवी राईलाई चाहिँ तपाईँको चाहिँ म नेपालमा झिकाएर अनुसन्धान गर्ने हो कि मलेसियामै चाहिँ राखेर अनुसन्धान गर्ने हो? पहिलो कुरो त्यो ध्यानुहोस्। पहिलो कुरो यो चाहिँ के कुरै मिलेको छैन भन्दा उनलाई मलेसियाबाट पहिला नेपाल झिकाउनु पऱ्यो क्या, त्यस पछाडि नेपालमा ल्याएर अनुसन्धान गर्नु पऱ्यो। अब अहिले त प्रहरीलाई हुँ पठाएर हुँ अनुसन्धान गर्ने के भनिरहेछन् अब त्यो के हो यसको चाहिँ तपाईँको त सत्य तथ्य के हो पुष्टि नभएको कुराहरू हेर्नुहोस्। अब केही मिडियाहरूले फेरि प्रहरीले चाहिँ तपाईँ हात उठायो जीवी राईको सन्दर्भमा अनुसन्धानै भएर हिँड्छ हेर्नुहोस् उनी कहाँ रहेछ नि चाहिँ तपाईँको सरकारलाई थाहा छ थाहा रहन्छ भनेर चाहिँ रवि लामिछानेले झुट बोले भनेर केही मिडियाहरूले चाहिँ तपाईँको चाहिँ बजाइ पनि रहेछन् हेर्नुहोस्। त्यही कारण अब यो के हो कसो भन्ने नि जनताहरू यसरी दिग्भ्रमित भए कि
जीबी राई एक थान जीबी राई भन्ने पात्रले सिङ्गो मुलुक नै जीवित हो कि मृत हो त्यो अवस्थामा पुर्याइदियो अरे. सिङ्गो चाहिँ मुलुकको संरचना नै जीवित छ कि मृत छ त्यो अवस्थामा पुर्याइदियो अरे. जीवित भए त घर समातेर ल्याउनु पर्ने, लोकेसन पत्ता लगायो भए त लहर समातेर ल्याउनु पर्ने घर, हेर त्यो किन सकेन. त्यहाँदेखि यो सबै सेटिङ हो कि अथवा जीबी राईको शक्ति कति रहेछ क्या. हेर्नुहोस् जीबी राई एउटा चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ मामुली राईको छोरो होइन रहेछ. उनी शक्तिशालीले चाहिँ तपाईँको चाहिँ सत्ता चाहिँ हल्ला नसक्ने, सबैलाई घुमाउन सक्ने, सबै चाहिँ मन्त्रीहरूदेखि लिएर चाहिँ सरकारलाई नै रिगाउन सक्ने त्यो टाइपको चाहिँ व्यक्ति रहेछन् भन्ने कुरा अहिले प्रमाणित हुन्छ. यहाँबाट अनुसन्धान गर्ने अधिकृत पठाएर हुनेवाला हुँदैन त्यसमा हो. उनलाई ठाउँ लोकेसन पत्ता लगाएको हो भने नेपाल सरकारले तुरुन्त चाहिँ तपाईँको चाहिँ अब हिम्मत छ भने गृहमन्त्रीजी हिम्मतिलो अहिले हुनुहुन्छ उहाँ होइन, उहाँले पहिला बोले अनुसारै फेरि काम देखिया छैन, हिजो बोली देखिया अँ बोली चाहिँ चाहिँ हिम्मतिलो जस्तो देखिया थियो. अब काम केही पनि माखो मार्नु भएको छैन अबसम्म. त्यही कारण उहाँले कमसेकम हिजो उहाँले अर्को पूर्व गृहमन्त्री लगाएको आरोप जुन थियो जीबी राईलाई तपाईँहरूले लुकाउनु भयो ल्याउन सक्नु भएन भन्ने थियो, त्यो कुरालाई चाहिँ थप चाहिँ पुष्टि गर्नको निमित्त पनि र म सक्छु भनेर बहादुरी प्रदर्शन गर्नको निमित्त पनि अहिलेको गृहमन्त्रीले तुरुन्त जीबी राईले समातेर ल्याउन सक्नुपर्छ. तर म के देख्छु भन्दा पुराना पार्टीका गृहमन्त्रीबाट चाहिँ जीबी राई होइन अरू कुनै चाहिँ तपाईँको कह चाहिँ तपाईँको राईहरू पनि समातिन सक्दैन. हेर्नुहोस् यो त चाहिँ तपाईँको राई माइलाले गाउँ छोडेर छोड्यो पनि माइलो रहेछ. हेर्नुहोस् छोड्यो गाउँ, हेर्नुहोस् अरू राई माइलाले गाउँ छोड्छ नि, राई माइलाले देशै छोड्यो. हेर्नुहोस् यत्र सहकारी डुबा तर उनीले कारणले गर्दाखेरि सिङ्गो अहिले सरकारको ध्यान के छ भन्दा हरेक मन्त्री परिषदको बैठकमा हुन्छ जीबी राई कुरा. हेर्नुहोस् हेर्नु त एक थान जीबी राई कति शक्तिशाली, कति ठुलो संरक्षणमा छन् जीबी राई, अनि त्यति ठुलो संरक्षण भएको जीबी राई चाहिँ तपाईँको चाहिँ समात्न सक्छ. बरु जीबी राई समात्छु भन्ने गृहमन्त्रीले उनीहरूको जाहिर खाइदिउँ. हेर्नुहोस् खाए खाएन गृहमन्त्री जीबी राईलाई समात्छु भन्दाखेरि यिनीहरूले रवि लामिछानेलाई हटाएको, यो कुरा चाहिँ सत्य हो. तर यही सरकारले जीबी राई चाहिँ समात्न सक्दैन, यो अवस्था सकिँदैन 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 कुनै हालतमा सकिँदैन. के मान्छेले भुल्याउने जनतालाई खोज्दैछ यहाँ, अब के हुन्छ त्योभन्दा बाहेक केही पनि छैन. हेर्नुहोस् अब राजाको पूर्व राजाको ज्वाइँलाई समेत समातेर ल्याएर समितिमा चाहिँ तपाईँको उपस्थिति गराएर यो चाहिँ तपाईँको चाहिँ सहकारी छानबिन चाहिँ आयोगमा समितिमा उपस्थित गराएर बयान लिन सक्ने मान्छेले त्यो चाहिँ त्यो हैसियत भएको सरकारले एउटा जीबी राई चाहिँ फिस्टुला गरेर समातेर ल्याउनु सक्दैन. अनि यिनीहरूले किन आमुजी बनाइरहेको छ जीबी राईलाई भन्दा यिनीहरू सबैको चाहिँ तपाईँको मुख जीबी राईले टालिदिएको छ. सबैलाई चुनावमा जीबी राईले खर्च दाना पानीको व्यवस्था गरिदिएको छ. अब कति कार्यकर्ता पालिदिया हो के गरिदिया हो, कतिलाई त टिकट किन्ने बेलामा पनि पैसा दिया होला. त्यस कारणले गर्दाखेरि जीबी राईलाई समात्न जीवितै समात्न त्यति गाह्रो छैन, सजिलो छैन. हेर्नुहोस् जीबी राईलाई जीवितै समात्न चाहिँ मलाई लाग्थ्यो यो जुनमा यिनीहरू सक्दैन, सजिलो छैन. यो यो झन् सरकारले त गाह्रै छ, यो झन् गाह्रो छ, पुरानलाई त झन् धेरै गाह्रो छ. अब यहाँ यस्तै कुरा गर्दाखेरि योभन्दा यो सरकार ढल्ने बेलामा ढल्दाखेरिदेखि नै प्रचण्ड राजाको कनेक्सन र भेटघाट देखेको चर्चा थियो, अहिले यता त फेरि ढल्किन थालेको छ कुराकानी. के राजा प्रचण्ड अथवा प्रचण्डले गर्ने कुनै किसिमको एउटा स्ट्राटेजीमा त्यता जान सक्छ उनको एउटा कनेक्सन? अब यस्तो छ, अब हामीले देख्दा चाहिँ के हो भन्दा प्रचण्डले 64 लार्जेस्ट पार्टी बनाए. हेर्नुहोस् त्यस पछाडि एमालेसँग नि घाँटी जोडे, काङ्ग्रेससँग नि घाँटी जोडे होइन. अब अस्ति भर्खर सरकार भन्दाखेरि त राप्रपा पनि सरकारमै आएको थियो पहिला, राजसभा पनि सरकारमा आयो, भनिसके पछाडि मधेसवादीहरूलाई पनि चाहिँ तपाईँको लिएर सरकार बनायो. त्यस कारणले गर्दाखेरि प्रचण्डले काङ्ग्रेस पनि चाखिसक्यो, एमाले पनि चाखिसक्यो, मधेसवादी राप्रपा राजसभा सबलाई उसले चाहिँ त्यो चाखिसक्यो. हेर्नुहोस् अब उसले चाख्न बाँकी शक्ति भनेको राजा हो, दरबार हो. हेर्नुहोस् त्यो पनि एउटा ठुलो शक्ति हो. हेर्नुहोस् हालाकि सङ्गठित भएर देखिया छैन, तैपनि तपाईँहरूले राम्रै अनुमान के गर्न सक्छौँ भन्दा माइतीगर मण्डलमा अथवा टुडी खेलमै राजाले आह्वान गरेर म फलान दिन आउँदैछु भन्यो भने त टुडी खेल त भरिन्छ नि. हेर्नुहोस् भने त्यो ठुलो शक्ति हो नि. अब अहिलेका नेताहरू सबै मिल्दाखेरि त्यो नभरिन सक्छ. हेर्नुहोस् अब अहिले टुडी खेलै भनेर सक्ने शक्ति भएको ताकत भएको मान्छे भने कि कुलमान घिसिङ हो, कि बालेन शाह हो, कि पूर्व राजै हो. हेर्नु कि रवि लामिछानेहरू नयाँ शक्तिहरू हो. हेर्नु पुरानोले त टुडी खेलमा भराउनै सक्दैन, खुल्लामा पनि आधा आधी हुँदैन. त्यस कारणले गर्दाखेरि हो यो शक्ति अब चाहिँ प्रचण्डले देखेका चाहिँ छन्.
अब यो बिचमा पनि चाहिँ तपाईँको चाहिँ राजाको बर्थडे पऱ्यो, त्यही अघिल्लो दिन एक दिन दुई दिन अगाडिको कुरा थियो, त्यति बेला प्रचण्ड सरकार ढल्दै थियो कि उनले चाहिँ सन्देश पठाएका थिए अरे भेटघाट गरौँ भनेर, तर पूर्व राजाले मान्नु भएन भन्नेसम्मका कुराहरू चाहिँ बाहिर आयो। अब कतिपयले होइन भेटघाट भइसक्यो अरे, उहाँ दिल्लीमा पुगिसक्यो, होटलको नामै आयो, होटलको नाम पनि भङ्गेरी होटल भङ्गेरी हो होइन, भङ्गेरी होटलमा भेटघाट भएको अरे भनेर पनि कुरा आयो। हेर्नुहोस् त्योभन्दा अगाडि पनि चाहिँ तपाईँको थाइल्यान्डतिर कलकत्ता भेट भएर इन्डोनेसिया हुँदै हुँदै भेट हुँदै हुँदै थाइल्यान्डमा आएर कुरो टाकटुक छिनेर अनि प्रचण्ड आएर गमक्क परेर बस्यारे भन्ने कुरा नै आयो। तर चतुर प्रचण्डले ठुलो फासो फाल्दैछन् अरे, फासो चाल्दैछन्, हुकुमको एक्का फाल्नेवाला छ चतुर प्रचण्डले भन्ने कुरा नै आयो लास्टमा। प्रचण्ड लास्टमा चतुर प्रचण्ड अब अहिले हेर्नु कुन तुर भए, पार्टीभित्र घोषणा भइसके, अहिले आएर हेर्नुहोस् त जनताहरूले आशा गरेको फेरि यहाँ आयो कुरा फेरि हो, पार्टीभित्र घोषणा भइसके। अब यसरी मिच्ने हो कि दुईजना जनार्दन र विष्णु चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ वर्षमान भएर भन्ने कुरा आइसक्यो, तर प्रचण्ड हुन्छ उसलाई सक्दैन भन्ने कुरा पनि, तर यस्तो छ। अब त्यही भएर उनी डरले के गर्न थाल्यो भने त होइन, अहिले प्रचण्डलाई डर छ भने उनको आफ्नै सहकर्मीको चाहिँ डर छ उनलाई, एमाले महा एमाले काँग्रेसको डर छैन, उनका आफ्नै सहयोद्धा त्यति बेलाका चाहिँ तपाईँको कमान्डरहरूको डर छ उनलाई। हेर्नुहोस् उनी आफ्नो सुप्रिम कमान्डर तर जनयुद्धका कमान्डर एक जोडा कमान्डर वर्षमान र जनार्दन शर्माको डर छ उनलाई, किन भन्दा उनले योभन्दा डेढ वर्ष अगाडि पनि के भनेको थियो, डेढ दुई वर्ष अगाडि भन्दा, म अहिले पछिल्लो समयमा यत्रा साथीहरू सिङ्गो पार्टी हुँदाहुँदै पनि म एक्लो महसुस गरिरहेको छु भनेर प्रचण्डले बोलेको कुरा हेर्नुहोस्। त्यसबाट के बुझ्नुहोस् तपाईँले भन्दा, उनलाई बिस्तारै बिस्तारै उनका वरिपरि उनलाई चाहिँ तपाईँको चाहिँ लाल सलाम कमरेड भनेर रमाउनेहरू समेत उनलाई छोडेर चाहिँ हिँड्न थालिसके भन्ने कुरा प्रचण्डले बुझिसके। त्यस कारणले गर्दाखेरि आज प्रचण्डको अवस्था यो अवस्थामा चाहिँ उनी आइरहेछ। अब हेर्दै जानु होला 84 प्रचण्डलाई राम राम भन्नुपर्ने स्थिति आउँछ। दोस्रो पुस्ताले मैले भने पहिलोचोटि कि माओवादीभित्र दोस्रो पुस्ताले चाहिँ तपाईँको ह्यान्डल नगर्ने हो भने माओवादी 84 माओवादीको चाहिँ 84 नै हुन्छ, सिद्धिन्छ माओवादी। अब अरूको कसो 84 हुन्छ त्यो त अब कामले हेर्दै जाउँला, तर माओवादीको चाहिँ तपाईँको 84 नै हुन्छ। त्यहाँनिर पुस्तान्तरण गर्नुपर्छ, प्रचण्ड फेलर चाहिँ नेताको रूपमा अगाडि बढिसके। त्यस कारण त उनले कमसेकम पहिलो निर्वाचन गराएर 100 तपाईँको 20-21 सिट प्रत्यक्षमा ल्याइसके पछाडि उनले के गर्न सक्नु पर्थ्यो भन्दा, त्यस पछाडि एक दुई कार्यकाल चाहिँ प्रधानमन्त्री भएर चाहिँ दोस्रो पुस्तालाई नेतृत्व हस्तान गर्न सक्नु पर्थ्यो। त्यो नगरेकै कारणले गर्दा आज माओवादीहरू त 18 टुक्रा भयो। हेर्नुहोस् त्यस कारणले गर्दा यो डाइनामिक भन्ने भन्दा यो डाइनामिक भन्ने शब्दलाई हामीले यसरी मिसयुज नगर्नु क्या। त्यहाँदेखि प्रचण्ड डाइनामिक हुँदै होइन, करिस्मेटिक लिडरसिप भनिन्थ्यो, करिस्मेटिक पनि हुँदैन, उनी निरङ्कुश चाहिँ हुन्, अटोक्रेटिक चाहिँ यो गति हो, पार्टीभित्र अटोक्रेटिक चाहिँ हुन्। 37 आफैले आफूलाई टिको लाएर अध्यक्ष हुने मान्छे कहिले डाइनामिक हुन्छ भने त्यस्तो भन्न मिल्छ? शेख हसिना पनि त्यस्तै गर्ने होइन, क्रास्मेटिक भन्न मिल्छ? हेर्नु त डाइनामिकले त सबै मिलाउन सक्नुपर्छ नि। डाइनामिक नेता डाइनामिक लिडर भएको पार्टी 16 18 टुक्रा हुन्छ, अन्त्यमा एक्लै हुँदैन, लास्टमा एक्लै। हेर्नुहोस् त त्यस्तो परिस्थिति हुन थालेको छैन, त्यसले प्रचण्डलाई डाइनामिक भन्ने कुरा चाहिँ म चाहिँ तपाईँको चाहिँ त्यो मान्न सक्दिनँ। र उनकै कारणले बरु पार्टी सिकिदिएको छ, तर उनी निरङ्कुश हुन्, उनी शेख हसिनाको बाटोमा गइरहेको। माधव नेपाललाई मक्खा पार्दै लड्डु खुवाएर फेरि प्रचण्ड देख्नु नि, अब माधव नेपाल पनि आगाडि फेरि यहाँ के हेर्नु त, अब यहाँ के छ भन्दा माधव नेपाललाई के पर्या हुनसक्छ भन्दा, अब हिजो 64 माओवादी धङधङी थियो होइन, सिङ्गो देशी माओवादी मय थियो। त्यति बेला माधव नेपालले दुई ठाउँबाट चुनाव हारे, हारिसकेपछि प्रचण्ड आफैले 12 चाहिँ साथीहरू हामी सँगसँगै चाहिँ बसेका साथी 56 नै भेटघाट रहेछ पटनातिर वार्ताहरू भएको, यो सबै कुरा भइसके पछाडि उनले माधवजीलाई चाहिँ तपाईँको यसो तानेर हुकिङ गरेर तानेर ल्याउने भनेर ल्याए। लास्टमा चाहिँ माधव नेपालले नै उसको प्रधानमन्त्री पद खाइदियो। त्यहाँ माधव नेपाल भनेको त त्यो चाहिँ तपाईँको चाहिँ जसले चाहिँ तपाईँको चाहिँ उनलाई सहयोग गर्यो, हेर्नुहोस् जसले उनलाई चाहिँ तपाईँको चाहिँ सांसद बनायो, सभासद बनायो, त्यति बेला उनकै पद खाइदिने मान्छे हो नि। अनि प्रचण्डले यो कुरा बुझेको छैन, अहिले के हो नि ललिपप देखाएको। हेर्नुहोस् अब पार्टीभित्रैबाट उनी खेदाइमा परिसके, पार्टीभित्रैबाट एक्लो परिसके पछाडि अब माधव नेपाल लगायतको चाहिँ अब एउटा समूह बनाउन सकिन्छ कि, त्यो पार्टीभित्रबाट आफू लखेटिँदाखेरि जो जो छुट्यो नि त्यो छुटेको परिपूर्ति गर्न चाहिँ माधव नेपालहरूलाई जोड्न खोजेको प्रचण्डले। त्यस पछाडि वर्षमान पुनः जनार्दनलाई चाहिँ तपाईँको चाहिँ साइजमा ल्याउनको निमित्त विप्लवलाई हुन खोजेको।
हेर्नुहोस् विप्लवलाई पार्टीभित्र घुलिसके पछाडि त वर्षमान र जनार्दन साइजमा आउँछन्। हेर्नुहोस् योभन्दा अघिल्लो महाधिवेशनमा नै के भयो भन्दा वर्षमान पनि जनार्दन पनि दुइटैले चाहिँ महासचिव भइसके पछाडि तिमी दुइटैलाई दिन्न भनेर देवगुरुङलाई ल्यायो। हेर्नुहोस् देवगुरुङ भनेको त पार्टी फुरेका भगोडा हो नि त, होइन? त्यति बेला हो नि आफूसँगै बसेर त्यत्रो चाहिँ साथ दिएको जनार्दन र चाहिँ वर्षमानलाई छोडेर भगौडा चाहिँ तपाईँको चाहिँ देवगुरुङलाई ल्याएर उनले महासचिव बनाए। त्यही भएर प्रचण्ड यो गर्छन्, टिक्रम चाल्छन्, हेर्नुहोस् यसरी षड्यन्त्र गर्छन्। तर अहिले चाहिँ के हो भन्दा प्रचण्ड आफैले थापेको एम्बुसमा आफै पर्दैछ। अब उनलाई सङ्कट आइसक्यो, सङ्कट आइसक्यो। अब उनले चाहिँ तपाईँको चाहिँ जालो त छाप्या छन्, हेर्नुहोस्। तर अब यो माकुराको जालोमा वर्षमान र चाहिँ जनार्दन भने त ठुला भैँसीहरू पर्छन् त, पर्दै पर्दैन। माकुराको जालो जस्तो छ जालो उनले फालेको, त्यो जालो चाहिँ तपाईँको चाहिँ सामान्य चाहिँ तपाईँको हावाले उडाउने खालको जालो छ, त्यसमा भैँसी पर्नु सक्दैन, त्यो पर्दै पर्दैन। यतापट्टि अब बालेन रविहरूको एउटा आशा हो र अब के हुन्छ भन्ने कुरा छ, बिचमा हेरौँ भन्ने कुरा, संविधान संशोधन सहित गर्ने अथवा भ्रष्टाचारलाई चाहिँ समयावधिमा देखाएर त्यसलाई क्यान्सल गर्ने अथवा 5 वर्षको अवधि राख्ने, कि हिजो प्रचण्ड लगायतका नेताहरूको पनि त्यहाँ समितिमा बसेर देखियो, भ्रष्टाचारीको त एकदमै यहाँ बिग्रिँदै छ। तर यो नयाँ कानुन ल्याउन खोज्दैछ, योभन्दा पहिलो कुरो अब जनताले पनि यो घटनाबाट चाहिँ हामीले भनेको कुरा नपत्याइदिनुहोस् मान्छौँ, तर यो घटनाबाट चाहिँ तपाईँले के बुझ्न पऱ्यो भन्दा यो देशमा राजा राणाहरूभन्दा हजारौँ गुणा बढी भ्रष्टाचारी चाहिँ एमाले र काङ्ग्रेस हो। हेर्नुहोस् राजाले पनि संविधानभन्दा माथि उठ्यो नि, तैपनि उसले के भनेन भन्दा भ्रष्टाचारको चाहिँ हदमात राखेन। हेर्नुहोस् 240 वर्ष शासन चलायो तैपनि भ्रष्टाचारको सन्दर्भमा हदमात राखेन उसले। हेर्नुहोस् कानुनको नजरमा भनेर चाहिँ तपाईँको चाहिँ राजाको आफ्नै ससुरा चाहिँ ससुरालीपट्टिका मान्छे समेत अदालतको मुद्दा हारेको स्थिति छ। हेर्नुहोस् तर यिनीहरूले अहिले के गर्न खोज्दैछन् भन्दा 5 वर्ष बितिसके पछाडि अरबौँ खाएको भए पनि अब त्यो ओकल नपर्ने, हेर्नुहोस् जेल जाएर नि नपर्ने, कसरी उजुरी गरेन भने 5 वर्ष त अदालत पनि सबै कुरा सेटिङमा चाहिँ अब अख्तियार सबै कुरा चाहिँ सेटिङमा हुन्छ। हेर्नुहोस् होइन अदालतमा मुद्दै दरपिट हुनसक्छ, दर्दै नभएर दरपिट पनि हुनसक्छ, अख्तियारमा मुद्दा नलिने स्थिति पनि हुनसक्छ। हेर्नुहोस् हुन त हामीले अदालत सम्मानित अदालत हामीले सम्मान गर्नुपर्छ, अदालतले न्याय दिन्छ नै भन्ने आशा गर्नुपर्छ, आशा गर्नुपर्छ, होइन? त्यो चाहिँ तपाईँको हाम्रो बाध्यता पनि छ। तर के छ भन्दा अदालतले गरेको निर्णयको सन्दर्भमा पनि कतिपय कुरामा चाहिँ विवाद पनि छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब यो 5 वर्षीय हदमियाद लगाइसकेपछि त्यसमा पनि एमालेको इन्ट्रेस्ट हेर्नु न, एमाले त जुनसुकै हातमा पनि यो 5 वर्ष बनाउनुपर्छ भन्नेमा छ। हेर्नुहोस् भनिसके पछाडि यो देशको सबभन्दा ठुलो भ्रष्टाचारी पार्टी कुन हो, दोस्रो कुन हो, तेस्रो कुन हो, र नयाँ चाहिँ किन यो सन्दर्भमा अहिले चाहिँ तपाईँको चाहिँ विरोध गरिरहेछन् र भ्रष्टाचारको सन्दर्भमा र चाहिँ यो चाहिँ तपाईँको चाहिँ अरू चाहिँ बलात्कार होइन बलात्कारपछि हत्याका कुराहरू यस्ता कुराहरूमा चाहिँ हदमात राख्नु हुँदैन भन्ने कुरामा साना दल किन चाहिँ तपाईँको चाहिँ कठोर भएर लागिरहेछन्, ठुला दलहरू चाहिँ किन चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारलाई जोगाउने चाहिँ तपाईँको चाहिँ डिजाइनमा लागिरहेछन्। अनि यो सबै कुरा 5 वर्षको हदमियादमा चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारलाई जोगाउने भनेर कानुन ल्याउने भइसके पछाडि त त्यो चाहिँ त्यो अख्तियारको के काम, पुलिस प्रशासनको के काम? हिजो अख्तियार प्रमुख हुन्छ त्यहाँ लहरू त प्रेम राईले त अस्ति एउटा कार्यक्रममा भन्नुभएको छ, तपाईँ नेताहरूले तपाईँहरूले सिद्धान्त जो भन्नुहुन्छ नि पार्टीको सिद्धान्त, हेर्नुहोस् विधि पद्धतिका सिद्धान्तको कुराहरू हुन्छ, सुशासनको कुराहरू हुन्छ नि, तपाईँहरू आफैले बोलेको र तपाईँको पार्टीको सिद्धान्त तपाईँहरूले लागू गर्ने हो भने अख्तियारै चाहिँदैन भन्नुभएको छ उहाँले। हेर्नुहोस् पार्टीको सिद्धान्तमा के हुन्छ, जनता भनिन्छ जहाँ पनि, देश भनिन्छ। हेर्नुहोस् तर यहाँ नेता भइसके पछाडि न देश न जनता, हेर्नु खालि के छ भन्दा सिद्ध्यादेश। हेर्नुहोस् जनता नहट सिद्ध्यादेश होइन, यो सरकारले पनि त के गर्न खोज्दैछ, के गर्यो यो लोकतन्त्र आएपछि। अब यहाँ हिजोदेखि यहाँ घटना हेर्ने हो भने दसैँ लागेको भन्ने अथवा के गठाएर त्यस्तो विभत्स घटना भयो, आज शनाखत भयो मृतकको, महिला पुरुषको कन्फ्युजनमै आज पुरुष त्यहाँ मृत्यु भएको भन्ने कुरा आयो। अब आज सोलुखुम्बु जिल्लाको एउटा तालै फुटेर गाउँै सखा भन्ने स्थिति देखिरहेको छ। हेर्नुहोस् यस्ता प्राकृतिक सोलुखुम्बु जिल्लाको त्यो त हजुरको सहरमाथाको नजिकको गाउँ हो सायदै, अब विश्वले हेर्ने ठाउँ, त्यहाँ संरक्षण हुँदैन अथवा यस्ता यस्ता विपत्ति भोग्नुपर्ने हुन्छ। अब त्यहाँ पछि अब त्यो गाउँ बगाएर त्यो ठुलै हिमताल हो र खोलाबाट आउने भने त ठुलो तल यहाँ घुर्मीदेखि लिएर सारा त्यो ठाउँका बासिन्दासँग त्रासमा हुने स्थिति आयो। यस्ता यस्तो कुरामा सरकारले ध्यान दिनुपर्छ। अब हेर्नुहोस्
अहिले पनि बर्खा सकिसकेको छैन। यत्रो बर्खा भयो, सयौँले ज्यान गुमाए, प्लेन क्र्यास भयो, हेलिकप्टर पनि तपाईँको क्र्यास भयो, हेर्न तै पनि सरकार खालि के गर्छ भन्दा आयोग बनाउने, कर्मकाण्डी गर्ने। हेर्नुहोस् अब हिम प्रकृति फुटो के बनाउनु, अब हेर्नुहोस् यत्र हिम थाल्छ नेपालमा, हेर्नुहोस् है यत्र हिम थाल्छ, त्यसको बेलैमा चाहिँ फुट्ने सम्भावना भइसके पछाडि त्यसलाई कसरी चेकभार गर्ने अथवा त्यसको तल बस्तीलाई कसरी चाहिँ सुरक्षित गर्ने भन्नेतिर कहिले के कुनै विषयमा पनि यो देशमा यस्ता नुवाठहरूले देश चलाएका छन् कि जो जेलमा बस्न पर्ने थियो र सड्न पर्ने थियो त्यस्ताहरूले चाहिँ तपाईँ सरकार चलाइरहेछन्। अनि कसरी चाहिँ तपाईँको चाहिँ यिनले सोच्न सक्छ जसलाई बालुवाटारको कम्पाउन्डभन्दा बाहिर नै चाहिँ तपाईँको चाहिँ यो मुलुक छ भने नि त्यसले भान गर्दैन। हेर्नुहोस् सिंहदरबारमा बस्नेले सिंहदरबार मात्रै सिंह देश भन्छ, बालुवाटार बस्नेले बालुवाटारको कम्पाउन्ड मात्रै भन्छ, संसद भवनभित्र हुनेले संसद भवन मात्रै भन्छ। हेर्नुहोस् अनि अलिकति त्यहाँबाट अलिकति चाहिँ यसो दायाँ बायाँ गऱ्यो भने यो चार भन्छ उपत्यका बाहिर त त्यो जाँदै जाँदैन, उपत्यका बाहिरको दुःख त त्यसले बुझ्दै हुँदैन, अनि त्यसलाई कसरी हामीले नेता मान्ने, त्यसलाई कसरी हामीले चाहिँ तपाईँ सरकार भन्ने, अनि त्यसलाई कसरी चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ सुशासन अथवा चाहिँ कुशल नेतृत्व भनेर भन्ने। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यिनीहरूलाई कुनै पनि चिजको जनता जलेर मर्या छ, हेर्नुहोस् जनता बाढीले चाहिँ बगाएर मर्या छ, ऊ दुई दुईवटा बस त्यसरी चाहिँ अस्ति बगायो, अझसम्म अत्तो पत्तो छैन, हेर्नु त अत्तो पत्तो भएन नि, सबैले आशा मार्थे, आशा मारेर अब लास चाहिँ भेटियो भने त्यो अब पत्ता लगाउन सकिँदैन भनेपछि पछाडि अब के भन्दा कुशको लास बनाएर चाहिँ दाह संस्कार गरेर गयो मान्छे। हेर्नुहोस् त्यहीबाट फर्क्यो तर सरकार त्यो तपाईँको चाहिँ कानमा तेल हालेर बस्यो, सकेन खोज्नलाई। हेर्नुहोस् राम्रो प्रविधि प्रयोग गरेर समयमै खोजेको भए त भेटिन्थ्यो होला नि, तर त्यो गर्न नै सकेन। हेर्नुहोस् अब अरू घटना पनि त्यस्तै भइरहेछ, अब अहिले हिमताल फुट्यो, सडक दुर्घटना कुरा त्यस्तै छ। हेर्नुहोस् यही हिजोकै दुर्घटनाले चाहिँ अलि चाहिँ उग्र रूप लियो, होइन भने यस्तो घटना त दैनिक भक्तपुरको रोडमा त्यो भइरहन्छ। हेर्नुहोस् कोटेश्वरदेखि सुरुङ नायकसम्म दैनिक दुई तिनजना चाहिँ तपाईँको चाहिँ यस्तो चाहिँ एक्सिडेन्ट भइरहेको हुन्छ, कतिले ज्यान गुमाउँछन् कतिले गुमाउँदैन। हिजोकै घटना चाहिँ के भयो भन्दा अलि चाहिँ सङ्गीत किसिमको भयो। हेर्नुहोस् अब पहिला महिला भनियो, पछि एकाएक पुरुष भनियो, अझ तपाईँको चाहिँ बाहिर अनर्गल प्रचार गर्यो, ट्राफिकले चाहिँ तपाईँको चाहिँ चेकिङको क्रममा भन्यो, आखिर सिसिटिभी हेर्दाखेरि कहीँ होइन रहेछ, अनि सत्य तथ्य नबुझिकन चाहिँ तपाईँको धारणा बनाउने कुरा पनि भयो क्या फेरि हाम्रो पनि। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुरामा जनताको जीवधनको सुरक्षा, घाँसबास कपास, शिक्षा स्वास्थ्य रोजगारी यी सबै कुरा सरकारको दायित्वभित्र पर्न पर्ने, तर यी सरकारकै दायित्वभित्र पर्ने कुरामा चाहिँ सरकार नितान्त चाहिँ पन्चेर बाहिर बसेको छ भनिसके पछाडि हो त्यही भएर हो जनता चाहिँ अब इनफ इज इनफ, बङ्गलादेश दुई हुन्छ त्यो बनाउनै पर्छ भनेर जनता सडकमा आउनुको कारण यही हो। हेर्नुहोस् किन भन्दा सरकार सरकार जस्तो भएन र राज्य संयन्त्रमा चलाउने ब्युरोक्रेटहरू ब्युरोक्रेट जस्तो भएन, अदालत अदालत जस्तो भएन, प्रहरी प्रशासन प्रहरी प्रशासन जस्तो भएन, अनि जुन चिज जस्तो हुन पर्थ्यो त्यो नभइसके पछाडि जनताले डेलिभरी नपाइसके पछाडिको आजको अवस्था भनेको यो हिमताल फुट्ने, ऊ चाहिँ कतै घर बगायो, तिन चारवटा घर बगायो, अरू पनि जोखिममा भन्या छ, अब त्यसले कति समयसम्म जोखिम ल्याउने, कहाँसम्म ल्याउने हो, कहाँसम्म ल्याउने हो, अरू पनि अरू हिमतालको अवस्था कस्तो छ त्यो कुनै पनि अध्ययन छैन भनिसके पछाडि त अब यस्तो चाहिँ ल्याङ्ग्रो निम्सारो सरकार तपाईँहरूले चाहिँ अब यो भरपर्दो हुन्छ त्यसले केही गर्छ, फेरि प्रावधिक के भन्नुहुन्छ भन्दा सर तपाईँको हामी गफ गर्दैनौँ, काम गरेर देखाउँछौँ, रिजल्ट निकाल्छौँ भन्नुहुन्छ। हेर्नुहोस् रिजल्ट त निकाल्नु भएछ, अब हिजो बिहानतिर कहिले म देख्दै थिएँ उहाँको, देख्नुहोस् राधिका साकेको यस्तो किसिमको चाहना भयो, त्यहाँ होइन 64 खोपी भएको चाहिँ त्यो ऊ रहेछ लाइब्रेरी रहेछ, त्यो लाइब्रेरीमा चाहिँ अब सबै पुस्तक चाहिँ त्यहाँ राख्ने हो, अब कसले दिन चाहनुहुन्छ ल्याउनुहोस् भनेर पो त्यहाँ त्यस्तो कुरा आइरहेको थियो, सबै कुरा हाँसी मजाक भइरहेछ क्या। हेर्नुहोस् उहाँको त पारिवारिक परमोसनका कुराहरू के किन गर्न पऱ्यो यो, हेर्नुहोस् जनता चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ त हिमताल कुटेर त्रसित छ, अब चाडबाड आइसक्यो, अब कसरी चाडबाड मनाउने, यो चाडबाडको बेलामा सरकार सचेत भयो भने यहाँ लुटपाटदेखि लिएर कति धन्दा चाहिँ हुन्छ त्यो विषयमा सरकार गम्भीरै छैन। हेर्नुहोस् मान्छे चाडबाड मनाउनु नपाएर जबरजस्ती लुटपाट्न लाग्नेवाला छ अहिले, हेर्नुहोस् मान्छेले चाहिँ हत्या हिंसा यस्तो अप्नाउनेवाला छ, त्यस्तो घटना घट्नेवाला छ। अब हेर्नुहोस् तर सरकार अब यस्तो हुन्छ होला भनेर सजग हुने परिस्थिति छैन, ऊ आफै अतिरञ्जनामा यो आत्मरञ्जनामा रमाइरहेछ। त्यस कारणले गर्दाखेरि अब यो जति जे जे चाहिँ तपाईँको कुरा गरे पनि हामीले पुरानैबाट यो तिनैवटाबाट चाहिँ 1% पनि आश गर्ने ठाउँ छैन कुनै पनि कुनै पनि हस् धन्यवाद।